साथै देश विदेशमा छरेर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो न्यानो अभिवादन। जय मसीह। हजुरहरूको बिचमा फेरि पनि पुनः एकचोटि उपस्थिति भएकी छु अनि आज भने म तपाईहरूलाई परमेश्वरको जीवित वचन लिएर आएको छु। तपाईहरूको माझमा आज म पुरानो करारबाट पुरानो नियमबाट परमेश्वरको वचन म लिएर आएको छु। अनि म आजको वचन चाहिँ उत्पत्ति 15 अध्यायको तपाईहरूलाई म 7 पददेखि पढेर सुनाउने छु। अनि यहाँनिर चाहिँ परमप्रभु परमेश्वर र अब्रामको बिचमा भएको कुराकानी छ अनि यो कुराकानीको बिचमा चाहिँ अब्राम र परमेश्वरले गर्नुभएका करार अनि सन्धि अनि परमेश्वरले दिनुभएको आज्ञाका कुराहरू यहाँनिर हामीले पाउँछौँ। अनि म तपाईहरूलाई 7 पददेखि नै पढेर सुनाउने छु। अनि यहाँनिर चाहिँ यसरी लेखेछ, फेरि उहाँले तिमीलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको ऊँटबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बचेरोले तिनले ती सबै उहाँका ल्याए। र अब्राम साँझमा 2 फ्याक पारेर हरेक फ्याक आमुन्ने सामुन्ने राखिदिए। तर पन्छीहरू चाहिँ तिनले 2 फ्याक पारेनन्। अनि चिल र गिद्धहरू ती मरेका पशु पन्छीहरूमाथि चाहिँ झम्टन्दा अब्रामले तिनीहरूलाई धपाए। सूर्य अस्ताउँदा अब्राम मस्त निन्द्रामा परे अनि डरलाग्दो घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्रामलाई भन्नुभयो, यो निश्चय नै जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास हुनेछन् उनीहरूको पनि म इंसाफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्कि आउनेछन्। तँ चाहिँ त्यसपछि तिनीहरू कहाँ शान्तिसित जानेछस् र तेरो पुरा बुढेसकालसम्म म अगाडि हुनेछु। आमेन। परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले चाहिँ अब्रामसँग एउटा करार बाँध्नु भएको छ अनि परमप्रभु परमेश्वरले चाहिँ भन्नुहुन्छ कि म तँलाई चाहिँ यो देश तेरो अधिकारमा गर्नको लागि चाहिँ म दिनेछु भनेर परमेश्वरले भन्नुभयो। अनि त्यति बेलामा जब परमेश्वरले चाहिँ त्यो देशको निम्ति कुरा गर्दा अब्रामको हृदयमा चाहिँ एउटा शङ्का जाग्यो। अनि अब्रामले परमप्रभु परमेश्वरसँग एउटा प्रश्न गरे, म कसरी थाहा पाऊँ त्यो देश चाहिँ मेरो अगाडि हुनेछ, मेरो हुनेछ, तपाईँले मलाई यो देश दिनुहुनेछ भनेर चाहिँ म कसरी थाहा पाउने भनेर चाहिँ यहाँ प्रश्न गरेको कुराहरू पाउँछौँ। अनि आजको कुराहरू चाहिँ एकदमै असल प्रकारको सरसल्लाह अनि अब्रामसँग गरेको कुराहरू हामीले थाहा पाउँछौँ। अनि विषय चाहिँ लिएर आएको छु, साँच्चै नै हामी जागा बस्नुपर्छ भनेर अनि यहाँनिर चाहिँ जब यो कुराहरू हुँदै गयो अनि परमप्रभुले अब्रामलाई भन्नुभयो कि मेरो निम्ति चाहिँ तैँले एउटा बलिदानहरूले, पुरानो नियममा चाहिँ बलिदानको कुराहरू थियो, बलि चढाउनु पर्थ्यो। अनि अब्रामलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ तिनलाई हरेक कुराहरू चाहिँ माग्नु भएको छ अनि उहाँले चाहिँ अब्रामसँग मागेको कुरा चाहिँ तिनलाई भन्नुभएको कुराहरू चाहिँ त्यही छ कि उहाँले चाहिँ 3 वर्षको एउटा कोरली अनि 3 वर्षकै एउटा बाख्रा र 3 वर्षकै एउटा भेडाको भेडा अनि एउटा ढुकुर अनि एउटा परेवाको बचेरो, यति कुराहरू चाहिँ उनले मागे। अनि यी सबै कुराहरू चाहिँ परमप्रभु परमेश्वरको अगाडि चाहिँ अब्रामले लगेर पुर्याइदिए अनि त्यहाँनिर चाहिँ एउटा हतियारले चाहिँ तिनीहरूलाई चाहिँ 2 फ्याक पारेर चाहिँ त्यहाँ मारियो, 2 फ्याक पारेर त्यहाँ काट्यो। अनि त्यो 2 फ्याक भए पछाडि चाहिँ एउटा पन्छीलाई चाहिँ उनीहरूले मारेनन्। अनि त्यो 2 फ्याक भएको त्यो साँडे अनि बाख्राको
बिचमा चाहिँ के भयो भन्दाखेरि त्यो सिनो जब त्यो काटेर मारिसकेपछि त परमेश्वरलाई बलि त चढाए, तर त्यहाँनिर एउटा चाहिँ समस्या के भयो भन्दा चाहिँ अब्राहमले त्यो कुरा चाहिँ रुमेर बस्नुपर्ने अवस्था भयो। अनि त्यहाँनिर चाहिँ हरेक समय चाहिँ गिद्धहरू आउँदै त्यो ठुङ्गिदिने, अनि गिद्धले चाहिँ एकदमै हैरान बनाएको कुराहरू पाउँछौँ। अनि जब अब्राहमले चाहिँ त्यो चाहिँ दिनैभरि धपाए, अनि उनी बस्छन्, अनि पनि गिद्ध आउँछ, अनि पनि त्यो खाइदिन्छ, अनि त्यो जोगाउनको लागि अब्राहमले दिनैभरि धपाकै गरे। तब दिनभरि नै अब्राहमले यो परिश्रम गर्दै गर्दा चाहिँ अब्राहम चाहिँ थकित भएको कुराहरू पाउँछौँ। अनि जब अब्राहम थाके अनि दिनभरि है सूर्य अस्ताए भनेको छ, अनि दिनभरि चाहिँ अब्राहमले चाहिँ त्यो परिश्रम गर्दा भए पछाडि चाहिँ जब साँझ परे पछाडि चाहिँ अब्राहम एकछिन चाहिँ निन्द्राले भुसुक्कै भए, अनि उनी चाहिँ निदाएको कुराहरू पाउँछौँ। जब उनी निदाए, एकैछिन मात्रै निदाएको के थिए, त्यहाँनिर चाहिँ एउटा अन्धकारले ढाकेको कुराहरू पाउँछौँ। जब त्यो ठाउँमा अन्धकारले ढाक्यो, अनि तब परमप्रभु परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुभयो, यो निश्चय तैँले जानिराख कि तेरो सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर जानेछन्, अनि जुन देशमा तिनीहरूको होइन है, जुन देश मैले तँलाई दिएको थिएँ, अनि त्यो देशको लागि चाहिँ होइन, तर कुनै एउटा देशमा तिनीहरू चाहिँ प्रवासी भएर जानेछ है। जुन बेला चाहिँ अब्राहम निदाए, अनि त्यहाँनिर चाहिँ अन्धकारको शक्तिले त्यहाँनिर काम गर्यो, अन्धकारले छोप्यो भनेको छ। अनि तिनीहरूका सन्तानहरू चाहिँ त्यो देशबाट चाहिँ अर्को देशमा चाहिँ प्रवासी भएर जानु पर्यो। जब तिनीहरू निदाएको थिए, जब तिनको निन्द्राको कारणले गर्दा तिनी थाक्नु त थाकेका थिए, दिनभरि उनको परिश्रम मेहनत चाहिँ थियो कि उनले कतिचोटि उड्दै कतिचोटि बस्दै गर्नु पर्यो होला त, त्यो गिद्धहरूलाई धपाउँदाखेरि कति गाह्रो पर्यो होला त। त्यहाँनिर दुई फ्याक पारेको है, एउटा चाहिँ के थियो भन्दाखेरि चाहिँ 3 वर्षको चाहिँ एउटा बाख्रा थियो, 3 वर्षको एउटा साँडे थियो, अनि 3 वर्षको एउटा भेडा थियो, अनि त्यहाँनिर ढुकुर पनि थियो। अनि तिनीहरूलाई चाहिँ दुई फ्याक बनाएर राख्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै गिद्धको लागि चाहिँ एउटा आहाराको रूपमा बनेको थियो है। अनि उनको परिश्रम धेरै कडा थियो। अब्राहम एक्लै बसेर तिनीहरूलाई चाहिँ धपाकै जति आउँछ गिद्ध त्यति नै अब्राहमले धपाइरहनु पर्थ्यो। अनि त्यति बेलामा अब्राहम त धेरै थाकेका थिए, धेरै गाह्रो पनि पर्यो होला। हामीलाई पनि कुनै कुराहरू रुँगेर बस्दाखेरि चाहिँ त्यति साह्रो उड्दै बस्दै दिनभरि नै गर्नु पर्यो भने तपाईँ र म पनि थकित हुन्छौँ। अनि अब्राहमलाई पनि सही प्रकारको उनी मानिस पनि थिए, उनी शरीरमा थिए, संसारमा भएको कारणले गर्दा उनी थाके, उनी हैरान भए है। उनले चाहिँ कतिचोटि खेदे होला त दिनभरिमा हैन। जब त्यो दुधी फ्याक पारेको है मासु खानको लागि, त्यो दुधी फ्याक पारेको पशु पन्छी खानको लागि चाहिँ आइबसेको गिद्धलाई चाहिँ उनले धपाको गरे। तर उनले चाहिँ सूर्य अस्ताउन्जेलसम्म धपाए भने चाहिँ दिनभरि नै उनले है परिश्रम गरे, दिनभरि नै कडा परिश्रम गरे। तर सूर्य अस्ताउने बेलामा चाहिँ उनी अलिकति भुसुक्कै निदाएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ ठुलो अन्धकारले काम गरेको छ। अनि अन्धकारले छोपेपछि चाहिँ उनका सन्तानहरू चाहिँ प्रवास भएर चाहिँ गएका हामीले पाउँछौँ। तिनीहरू चाहिँ तिनका मानिसहरू चाहिँ जुन परमेश्वरले दिएको देश थियो, अनि त्यो देशमा चाहिँ होइन तर अर्कै देशमा चाहिँ त्यहाँनिर 400 वर्षसम्म तिनीहरू चाहिँ अरूको थिचोमिचोमा परेर बस्नु पर्यो, अरू मुनि परेर बस्नु पर्यो, अरूले भनेको कुरा मानेर, अरूले दिएको खाएर, अरूले गरेको शासनमा है अनुशासनमा रहेर उनीहरू चाहिँ बस्नु पर्यो। परमप्रभु परमेश्वरले चाहिँ है अब्राहमलाई यही कुरा भन्नुभयो, 400 वर्षसम्म है तिनीहरू चाहिँ थिचोमिचोमा परेछन्, तर तिनीहरू जुन जातिका दास हुनेछन्, तर उनको पनि म इन्साफ चाहिँ गर्ने नै छु। परमप्रभु परमेश्वरले चाहिँ नि जसले दास बनायो उनीहरूको इन्साफ पनि परमेश्वरले गर्ने निर्णय गर्नुभयो। तर उहाँले इन्साफ त गरिदिनु भयो, तर पनि एकछिनको निन्द्रा, एकछिनको आराम गराइले, एकछिन चाहिँ उनले थकाइ मार्नको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर ठुलो एउटा के भयो, आफ्नो जाति चाहिँ गएर चाहिँ बेचिनु पर्यो। 400 वर्ष भनेको चाहिँ धेरै लामो वर्ष हो। अनि त्यति बेर चाहिँ उनीहरू चाहिँ अर्काको दासत्वमा पर्नु पर्यो, उनीहरू चाहिँ अर्काको थिचोमिचो सहनु भन्ने बित्तिकै तपाईँले कल्पना गर्नुहोस् न, हामीले थिचोमिचो सहँदाखेरि चाहिँ कस्तो कस्तो थिचोमिचो हामीले सहेका छौँ होला। हामीले चाहिँ सानो सानो थिचोमिचो पर्यो भने पनि हामी सहन सक्दैनौँ। कतिचोटि हामीले गनगन गरी पठाउँछौँ है, कतिचोटि मेरो चाहिँ यस्तो गरिदियो फलानाले, त्यस्तो गरिदियो फलानाले है। इभन हाम्रो घर परिवारमा पनि हामी कतिचोटि मिलेर बस्न हामीलाई गाह्रो हुन्छ है।
धेरै परिवारहरू भयो भने फलानाले यस्तो गर्यो, चिलानाले यस्तो गर्यो, यसो भन्नु पर्थ्यो, यसो भन्यो, यो गर्नु पर्थ्यो, यो गरेन, त्यो गर्नु पर्थ्यो, त्यो गरेन, मेरो लागि यो भनिदिनु पर्थ्यो, मेरो लागि यो गरिदिनु पर्थ्यो भनेर चाहिँ हामी चाहिँ जहिले पनि गनगन बोकेर बसिरहेका हुन्छौँ है। हाम्रो नरनातासँग पनि यस्तो खालको ठुलो गुनासो बोकेर बसिरहेका हुन्छौँ। हाम्रो छरछिमेकीले गरेका कतिवटा कुराबाट पनि हामी चाहिँ धेरै गुनासोहरू बोकेर बसिरहेका हुन्छौँ भनेदेखि आज प्रवासी भएर 400 वर्षसम्म उनीहरूलाई चाहिँ त्यो थिचोमिचोमा पर्न कति गाह्रो भयो होला, सहन कति साह्रो कठिन पर्यो होला। हामी एकछिन कल्पना गरौँ, तपाईँ र मलाई राखेर कसैले हामीलाई थिचोमिचो गर्यो भने सधैँभरि हामी सहन सक्छौँ? सक्दैनौँ नि होइन। हामी कति दिन हामीलाई थिचोमिचो गर्दा एकचोटि सहन्छौँ, दुईचोटि सहन्छौँ, तर तीनचोटिको पालामा चाहिँ कि चाहिँ हामी त्यो ठाउँमै छोडेर हिँड्छौँ कि चाहिँ भनेदेखि त्यो व्यक्तिको व्यवस्था गर्नको लागि हामी पुग्छौँ भने यी व्यक्तिहरूले चाहिँ 400 वर्षसम्म प्रवासी भएर अरू मान्छेको थिचो मिचोमा पर्नु पर्यो। त्यो कारण चाहिँ के भने अब्राहमले गरेको त्यो परिश्रम मेहनत धेरै थियो र पनि भुसुक्कै हुने एकछिन निदाएको कारणले गर्दाखेरि यहाँनिर 400 वर्षसम्म दासत्वमा पर्नु परेको कुराहरू हामी पाउँछौँ। परमेश्वरले भन्नुहुन्छ है, म इंसाफ गर्नेछु है, पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्कि आउनेछन् है। त चाहिँ आफ्नो पिताहरू कहाँ शान्तिसित जानेछस्, तेरो पुरो बुढेसकालसम्म त है गाडिनेछस्। परमेश्वरले चाहिँ फेरि अब्राहमलाई सान्त्वना दिनुभयो, किनभने अब्राहम चाहिँ एउटा विश्वास गर्ने, परमेश्वरको आज्ञा पालना गर्ने मानिस थिए। तर उनको चाहिँ सानो कमजोरी के भयो भने उनले दिनभरि मेहनत र परिश्रम गरे पनि एकैछिन उनी निदाएको कारणले गर्दाखेरि यो कुराहरू आइपऱ्यो। अनि तर परमेश्वरले चाहिँ अब्राहमको झुकावलाई देख्नुभयो। अब्राहमले आफ्नो गल्ती रियलाइज गरे है। त्यहाँनिर चाहिँ उनी सुतेको कुराहरू, उनी निदाएको कुराहरू, उसको थकानको कुराहरू परमप्रभु परमेश्वरले चाहिँ देख्नुभयो। तर देखे तापनि उनको जाति चाहिँ प्रवासी भए नै भयो। अनि त्यो ठाउँमा प्रवास गरेर बस्दाखेरि चाहिँ है धेरै धन अनि धेरै सम्पत्ति लिएर चाहिँ उनीहरू आउनेछन् भनेको छ। अनि उनीहरू चाहिँ साँच्चै नै त्यही प्रकारले चाहिँ निस्केर आएको कुराहरू छ है। अनि 16 पद हेर्दाखेरि चौथो पुस्तासँग तेरा सन्तानहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। अनि त्यहाँनिर चाहिँ एमोरीहरू, गिर्गासीहरू, हिब्बीहरू यस्तै खालको देशका मानिसहरूले चाहिँ उनीहरूलाई चाहिँ प्रवासी बनाएका थिए। अनि त्यो प्रवास गरेर बस्ने देश चाहिँ कुन थियो भने मिस्र देशमा। अनि इजरायलीहरू चाहिँ असङ्ख्य प्रकारले उनीहरू बढ्दै गए। अनि उनीहरूले चाहिँ साँच्चै नै त्यहाँबाट धेरै कुराहरू निस्केर आएको हामी पाउँछौँ है। उनीहरूले धन सम्पत्ति ल्याए, उनीहरूले सुन चाँदीहरू पनि ल्याएका छन्, उनीहरूले ऊँटहरू ल्याएका छन्, उनीहरूले गाईबस्तुहरू पनि लिएर चाहिँ उनीहरू बाटोमा हिँड्दै गरेको कुराहरू हामी पाउँछौँ। अनि परमेश्वरको वचनले यहाँ यसरी नै भन्दछ। अनि 17 पदले भन्दछ, सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आएको, आगोको एउटा मक्कल र बलिरहेको एउटा राँको छिरिगयो। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरो सन्तानलाई मिस्र देशको नदीदेखि महानदी इफ्रेटिसम्मको यो देश मैले दिएको छु है। केही कनाजी, कदमनी, हिप्पी, परिजी, रपाई, एमोरी, कनानी, गिर्गासी र यबुसीहरूका देशहरू दिएको छु। अनि परमप्रभु परमेश्वरले जुन देश दिन्छु भनेको थियो त्यो देश चाहिँ अन्तिममा गएर दिनुभयो। अनि जुन पशु पन्छीहरू थिए त्यहाँनिर चाहिँ दुई फ्याक पारेर टुक्रा टुक्रा पारेका थिए। अनि तिनीहरूको बिचमा चाहिँ के भयो भने एउटा आगोको धुवाँ निस्क्यो। अनि त्यहाँ चाहिँ एउटा मक्कल है, त्यो एउटा मक्कल थियो। अनि त्यो आगोको धुवाँ, जलिरहेको आगोको धुवाँ, अनि त्यहाँनिर चाहिँ एउटा आगो छिरो, त्यो बिचबाट आगो छिरो। अनि परमप्रभु परमेश्वरले चाहिँ त्यो आगोबाट भएर त्यो बिचबाट चाहिँ त्यहाँनिर एउटा करार बाँध्नु भएको छ दाउदसँग। परमप्रभु परमेश्वरले यही भनेर है, त्यो धुवाँ आएको ठाउँबाट आगोको एउटा है मक्कल है, बलिरहेको एउटा राँको छिरेको ठाउँबाट उनी चाहिँ त्यो बिचबाट भएर चाहिँ छिरेर जानुभयो। अनि उहाँसँग करार गर्नुभयो। अनि त्यो करार चाहिँ तँलाई म त्यो मिस्र देशबाट चाहिँ इफ्रेटिससम्म चाहिँ म तँलाई यो
सबै देशहरू दिनेछु। यहाँनिर जति जातिहरूको विषयमा मैले पढेँ, यी सबै जातिको देश म तँलाई दिनेछु। अनि त्यो करार, त्यो सन्धि, त्यो चाहिँ कस्तो थियो भन्दा परमप्रभु परमेश्वरले चाहिँ त्यो करार भनेको चाहिँ एउटा कडा करार थियो। त्यो सन्धि चाहिँ कडा सन्धि थियो। परमप्रभु परमेश्वरले अब्राहमसँग गरेको त्यो आगोको बिचबाट है, उहाँ चाहिँ 2 फ्याक बनाएका ती पन्छीहरू चाहिँ कता कता थिए भन्दा 2 फ्याक बनाएर एकै ठाउँमा राखेको थिएन है। त्यो 2 फ्याक बनाएको थियो। अनि त्यो 2 फ्याक बनाएको पन्छी चाहिँ एउटा यतापट्टि अनि एउटा यतापट्टि राखेको थियो। अनि त्यहाँनिर चाहिँ आगोको धुवाँ, अनि त्यहाँनिर चाहिँ त्यो मक्कलबाट चाहिँ त्यहाँनिर चाहिँ एउटा आगोको राँको छिरेको थियो। अनि त्यो राँको भएर चाहिँ परमप्रभु परमेश्वर त्यो पन्छीको बिचबाट चाहिँ उहाँ छिरेर जानुभयो। अनि उहाँले करार चाहिँ कसरी गरेको भन्दाखेरि चाहिँ म यो देश पक्का दिनेछु है। त्यहाँनिर अब्राहमले विश्वास गरेको छैन। म कसरी विश्वास गरौँ भनेर चाहिँ 7 पदमा अब्राहमले सोध्दै गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ तैँले चाहिँ अब ती पन्छीहरू लिएर 2 फ्याक बना भनेर भनेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ यहाँ आएर परमप्रभु परमेश्वरले चाहिँ 2 फ्याक भएको त्यो पन्छीको माझबाट उनी चाहिँ हिँड्नुभयो, डुल्नुभयो है। परमप्रभु परमेश्वर चाहिँ अलिकति ढिलो गर्नुभएको कारणले गर्दा त्यो करार पुरा गर्न परमप्रभु परमेश्वर आउनुहुन्थ्यो, तर दिनभरि पनि रुङ्नु पर्यो अनि राति पनि है रुङ्नु पर्थ्यो। त्यो पन्छीले चाहिँ खानाबाट त रुङ्यो, तर ऊ चाहिँ भुसुक्कै निदायो। परमप्रभु परमेश्वर आउनको लागि चाहिँ ढिलो भयो। उसको धीरज अलिकति गुमेको कारणले गर्दा त्यहाँ अन्धकारले छोप्यो। तर पनि परमप्रभु परमेश्वरले चाहिँ के गर्नुभयो, त्यहाँबाट छिरेर हिँड्नुभयो। हिँडडुल गर्दै त्यो करार गर्नुभएको छ। अनि त्यो करार चाहिँ कस्तो थियो थाहा छ? यहाँबाट एउटा गहिरो रहस्यको अर्थ चाहिँ के छ भने हो यस्तै 2 फ्याक पार्नु है। यो पन्छी जसरी 2 फ्याक भयो त्यसरी नै यदि मैले गरेको करार पुरा गरिनँ भने मलाई पनि यस्तै 2 फ्याक पार्नु भन्न खोजेको एउटा कडा है प्रतिज्ञा परमेश्वरले गर्नुभएर अनि त्यो देश चाहिँ इजरायलीहरूको हातमा, अब्राहमको हातमा परमप्रभु परमेश्वरले चाहिँ दिनुभयो है। त्यो 2 फ्याक पन्छी चाहिँ किन 2 फ्याक बनायो होला त हैन? 2 फ्याक बनाएर सँगै राखेको कि यसको अर्थ कतिचोटि हामीले बुझ्दैनौँ। 2 फ्याक भनेर भनेको छ अनि 2 फ्याक बनाएर राखेको छ। त्यहाँ आएर चराले खाएको छ। चराले किन खायो त, अथवा गिद्धले किन खायो, किन धपाइरहनु पर्यो भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ त्यो करार बाँध्न म आउँछु लिएर त 2 फ्याक बना भनेको थियो। तर अब्राहमले ल्याए पनि अनि 2 फ्याक पनि बनाए। तर परमप्रभु परमेश्वरले चाहिँ त्यो करार गर्नको लागि आउनलाई चाहिँ समय लागेको थियो। अनि त्यो समय पर्खिँदै गर्दाखेरि चाहिँ उनी निधाएका छन्। त्यहाँनिर मजाको कुरा परमेश्वरले चाहिँ यदि यो देश मैले दिएको थिइनँ भने, तेरो भएन भने मलाई चाहिँ यस्तै 2 फ्याक है पारेर परमेश्वरले चाहिँ भन्नुभएको एउटा उतापट्टि एउटा यतापट्टि त्यस्तो बिचमा छिरेर उहाँले कडा प्रतिज्ञा गर्नुभयो। अनि उहाँले त्यो देश दिनु पनि भयो। अनि यसै गरी आज परमप्रभु परमेश्वरले तपाईँ र मलाई चाहिँ नि आज तपाईँ र म पनि परमेश्वरमा चाहिँ कतिवटा कुराहरू परमेश्वरको अगाडि ल्याउनुपर्छ। परमेश्वरले हामीले खोजेका कुराहरू परमेश्वरले दिनुहुन्छ। परमेश्वरले असल चिजहरू तपाईँ र मलाई दिन चाहनुहुन्छ। परमेश्वरको त्यो कुरा प्राप्त गर्नका लागि नै तपाईँ र मलाई पहिलाको जमानामा चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर 3टा कुरा ती 3 वर्षको मागेको छ है। अनि त्यो 9 वर्षको कुरा 9वटा कुराहरू छ। अनि यहाँबाट आज हामीले बुझ्न सक्छौँ परमेश्वरले चाहिँ तपाईँ र मलाई पनि कतिवटा कुराहरू दिन चाहनुहुन्छ। अनि तपाईँ र मैले ल्याउनु पर्ने कुराहरू है, त्यहाँ दुधी भाग पार्नुपर्ने कुराहरू धेरै कुराहरू छ तपाईँ र मेरो जीवनमा। हुन सक्ला तपाईँ र मैले बलिदान गर्नका लागि त्यहाँ साडीहरू, परेवाहरू, बाख्राहरूको बदलामा अहिले तपाईँ र मैले गर्दै गरेको एक्टिभिटी, गर्दै गरेको कामहरू, तपाईँ र म भित्र भएका रिसहरू, म भित्र भएका कतिवटा डाहा र घमण्डका कुराहरू हुन सक्छन्। तपाईँ र मेरो भित्र चाहिँ कतिवटा हरेसका कुराहरू हुन सक्छन्। त्यो कुरा चाहिँ हामीले चाहिँ त्यो 2 फ्याक बनाउनुपर्छ यी दिनहरूमा। अनि परमेश्वरको अगाडि जब गएर राखिदिन्छौँ है, त्यहाँनिर चाहिँ के हुन्छ भने परमेश्वरले चाहिँ नि पर्खिनु पर्ने कुराहरू थियो। परमेश्वरले आउनुभयो, प्रतिज्ञा गर्नुभयो, त्यो दिनुभयो। तर आज तपाईँ र म पनि त्यो पर्खाइमा कतै निदाउँदैछौँ कि
है परमेश्वर ढिलो गर्नुभयो, परमेश्वरले चाहिँ उत्तर लिएर आउनु भएन भनेर है कतिचोटि तपाईँ र म चाहिँ ढिलो भएको कारणले गर्दा उङ्दैछौँ भने त्यो अन्धकारले चाहिँ तपाईँ र मलाई पनि छोप्नेछ है। अनि तपाईँ र मेरो परिवारहरू, तपाईँ र मेरो जातिहरू, तपाईँ र म कतिचोटि चाहिँ हामी पनि त्यो प्रवासी भएर चाहिँ है बस्नु नपरोस्। दुष्टको दासत्वमा, दुष्टको थिचोमिचोमा तपाईँ र म पनि पर्दैछौँ कि आज अब्राहमको क्षणिक निदाइले गर्दाखेरि चाहिँ एकदमै गाह्रो परेको थियो। अनि आज हितोपदेशको पुस्तकले पनि के भन्छ भने हेर तेरो क्षणिकभरको आराम गराइले हात बाँधेर एकछिन बसाइले गर्दा तँमा दरिद्र चाहिँ डाकु जस्तै आउनेछ है र अभाव चाहिँ हतियार भिरेको सशस्त्र आए जस्तै आउनेछ। त्यस कारणले गर्दाखेरि तिमीहरू अब आराममा नबस भनेर हामीले हितोपदेशको पुस्तकले पनि भन्दछ। त्यस कारणले गर्दा हामी ढुक्कसित आरामसित बस्ने होइन। तपाईँ र म चाहिँ परमेश्वरको प्रतीक्षा गर्ने मानिस चाहिँ जसरी त्यो अब्राहमको जीवनमा आएको चिललाई चाहिँ आएको गिद्धलाई उसलाई भगाउनको कति समय लाग्यो थियो, कति गाह्रो कति कठिन परेको थियो। आज तपाईँ र मेरो जीवनमा पनि है परमेश्वरले भन्नुभएका कुराहरू तिमीहरूले है जे कुरा गर भन्नुभएको छ त्यो कुरा गर्दै बस्दाखेरि चाहिँ यस्ता चिलहरू धेरै आउँछ, दुष्टका अग्नि बाणहरू धेरै आउँछ। त्यो कुरालाई धपाउँदै पन्साउँदै धपाउँदै पछाडि हटाउँदै हामी खडा हुँदै गर्दाखेरि कतिचोटि हामीमा निराशपना आउन सक्छ, कतिचोटि आलस्यपना आउन सक्छ, कतिचोटि लेजीपनाहरू आउन सक्छ, कतिचोटि चाहिँ भनेर त्यत्तिकै भनौँ न आलस तालस हामी चाहिँ लापरवाही हुन सक्छौँ। तर यो कुरा बुझिराखौँ कि परमेश्वर आउन ढिलो हुनुभयो भन्दैमा हामी चाहिँ निदाउनु अनि सुत्नु हुँदैन है मण्डली परिवार। अनि यहाँनिर हामीले पहिलो थिस्सलुनिके 5:6 पदले के भन्दछ भने अब चाहिँ हामी जागा बसौँ नसुतौँ भन्छ है। तपाईँहरूको सहायताको निम्ति म एउटा खण्डलाई पढिदिनेछु अनि यहाँबाट पनि हामी केही कुराहरू पाउँछौँ। पहिलो थिस्सलुनिके पुस्तक 5:6 पदमा यसरी लेख्छ, यसकारण अरूहरू चाहिँ हामी चाहिँ नसुतौँ तर जागा बसौँ र सचेत हौँ। परमेश्वरको वचनले यसरी भनेको छ। यहाँ आएर नयाँ नियममा पावलले यसो भन्छन् अरूहरू चाहिँ अब चाहिँ हामी नसुचौँ है, हामी चाहिँ जागा रहौँ, हामी चाहिँ सचेत बसौँ भनेर चाहिँ थिस्सलुनिके मण्डलीहरूलाई चाहिँ पावलले चाहिँ सचेतना गराउनु भएको कुराहरू हामी पाउँछौँ। त्यसरी नै थिस्सलुनिके मण्डलीलाई मात्र होइन, आज तपाईँ र म पनि हामी पनि जागा रहनुपर्ने दिनहरू, सचेत रहनुपर्ने दिनहरू आयो है। अबको दिनहरू चाहिँ एकदमै तपाईँ र म सचेत रहने दिनहरू आयो, होसियारी रहने दिनहरू आएको छ। अनि आज तपाईँ र मैले पनि जसरी अब्राहमले त्यो 2 फ्याक पारेको है जनावरको बिचमा धेरै कागले धेरै नै गिद्धले दुःख दिएको कारणले गर्दा उनी दिनभरि खेद्नलाई कति उठबस गर्नु परेको थियो, उनको जीवनमा कति तकलिफ थियो। त्यस्तै नै आज तपाईँ र मेरो जीवनमा है त्यो आशिष आउँदै गरेको परमेश्वरको आशिषलाई रोक्नका लागि यस्तो धेरै कुराहरू आउन सक्छ। तर तपाईँ र म पनि हरेस खानु हुँदैन, निदाउनु हुँदैन, सुत्नु हुँदैन ताकि तपाईँ र मलाई अन्धकारले नछोपोस्। आमेन। र परमेश्वरले जुन देश है अब्राहमलाई दिनुभयो प्रतिज्ञा गरेको थियो त्यसरी नै तपाईँ र मलाई पनि अनन्तको घर, अनन्तको महिमाको घर है अनन्तको त्यो राज्य परमेश्वरले दिन चाहनुहुन्छ। त्यो कुरा चाहिँ तपाईँ र मैले नगुमोस्, तपाईँ र मैले गुमाउनु नपरोस् ताकि एकछिनको आराम गराइले अब तपाईँ र म चाहिँ एकदमै बिजी, तर त्यो बिजी लाइफ चाहिँ कहाँ भने परमेश्वरमा हुने समयहरू आएको छ। त्यस कारणले गर्दा हामी आराम गर्ने छैनौँ, हामी सुत्ने छैनौँ, हाम्रो सङ्घर्ष हाम्रो दौडले हामीले पुरा गर्नेछौँ। आमेन। हुन्छ, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनु आजको वचनबाट। फेरि पनि सबैलाई जय मसीह। फेरि पनि उपस्थित हुनुहुन्छ।